जन्डिस भनेको रगतमा देखिने समस्या अथवा धेरैजसो अवस्थामा कलेजोको मात्र एउटा रोगको लक्षण हो। जसरी ज्वरो आउँदाखेरि हामीले सिटामा लिने गर्छौँ, तर ज्वरोको लक्षण आफ्नो रोग होइन, ज्वरोको कारण मलेरिया हुनसक्छ, टाइफोइड हुनसक्छ। त्यसै नै ज्वरो भन्दै जसरी नै जन्डिस भनेर जन्डिसको उपचार गरिदिने होइन, जन्डिस किन भयो, कुन कारणले भयो, यसको उपचार गर्ने हो। जन्डिस रहिराख्ने मात्र दुई तिनवटा कारण छ। एक, यदि नियमित तपाईँ रक्सीको सेवन गर्नुहुन्छ भने जन्डिस रहिरहन सक्छ। यो जन्डिस रहेको होइन कि रक्सीले तपाईँको कलेजो यति साह्रो बिगार्यो कि अब जन्डिस फर्केर जानेवाला छैन, रक्सीले कलेजो बिग्रिसकेको हुनाले जन्डिस रहने हो। दोस्रो, यदि तपाईँलाई लामो समयदेखि कुनै हेपाटाइटिस बी अथवा सी छ भने पनि जन्डिस रहिरहन सक्छ। तेस्रो, कलेजोको क्यान्सर छ, पित्थलीको क्यान्सर छ भने जन्डिस रहिरहन सक्छ। चौथो, यदि पित्त थैलीले पत्थर बनाएको छ भने जन्डिस रहिरहन सक्छ।